नमस्कार दर्शकबिन, यहाँहरूलाई स्वागत छ बिआरएनए मिडियामा। आज म बिआरएनए मिडियाद्वारा तपाईहरुलाई विभिन्न कौशल्यहरू पस्किने क्रममा आज भने म हाम्रै भुटनिस समुदायमा चिरपरिचित अनुहार अथवा व्यक्तित्वसँग आजको यस बसाइमा विशेष गरी भुटनिस कम्युनिटीमा नेपाली भाषी भुटानीहरुमा नेपाली भाषा कतिको आवश्यक छ र यसको महत्त्वपूर्ण कति छ, यसै सवालमा भुटनिस अग्रज सञ्चमान राई त्यसैगरी कृष्ण रेग्मी हुनुहुन्छ र आजको विशेष कार्यक्रममा चाहिँ उहाँसँग नेपाली भाषा सम्बन्धी रहेर हामी कुराकानी गर्नेछौँ। आउनु दर्शकबिन, हामी उहाँलाई स्वागत गरौँ। यहाँ दुवैजनालाई बिआरएनए मिडियामा स्वागत छ। यहाँलाई धन्यवाद। हजुरलाई पनि प्लस सबै यो मिडिया हेरिरहनु हुने हाम्रा अमेरिकामा रहनुहुने सबै नेपाली भाषी र भनौँ प्रवासमा रहने प्रवासी नेपाली मेची महाकालीदेखि बाहिर रहेको सबै नेपालीलाई हाम्रो नमस्ते र यस कार्यक्रममा हामी पनि स्वागत गर्न चाहन्छौँ। दर्शकबिन हो, हामी नेपाली भाषी भुटानी हिजो हामी आफ्नो भाषा संस्कृति जोगाउनको लागि हामी यो ठाउँमा आएका छौँ र यसै सन्दर्भमा उहाँहरूले आफ्नो भाषा त्यसै गरी विभिन्न कला संस्कृति जोगाउने क्रममा आज मसँग दोया हाम्रो अग्रज भुटनी अग्रज हुनुहुन्छ कृष्ण रेग्मी र सञ्चमान राई। अहिलेको समयमा नेपाली भाषा अमेरिकामा कतिको महत्त्वपूर्ण छ यसको जानकारी दिनुहुन सञ्चमान राईलाई म यो समय दिन चाहन्छु। हस्त धन्यवाद। र यहाँहरू सबैलाई फेरि पनि मैले नमस्ते गरेँ। यो भाषाको हकमा के छ भने साधारणतया हामीले अहिले सिधै सम्झिँदा नि आजको दिनदेखि 20, 25, 30 वर्षमा अभिभावक हुने जति पनि हाम्रा नयाँ पुस्ता छन् नि उनीहरूलाई नेपाली भाषा आउँदैन भनेपछि ती अभिभावकहरूले भोलिको दिनमा हाम्रो नानीहरूलाई हाम्रो पहिचान पक्कै पनि दिन सक्दैन। अहिले जो हामी सासाना नानीहरू देखिरहेका छौँ, अबको 20-25 वर्षमा उनीहरू चाहिँ प्यारेन्ट्स हुन्छन्, अभिभावकलाई भाषा थाहा छैनपछि कल्चर बिल्कुलै थाहा हुँदैन, भनौँ धेरै गाह्रो हुन्छ। अनि जसले चाहिँ भाषा जानेन उसले कल्चर बिर्सिन्छ। कल्चर बिर्सेपछि अमेरिका यस्तो ठाउँ हो कि मेल्टिङ पट भन्छ नि, जहाँ उनीहरू यत्रो ठुलो संसारमा त्यसै हराएर जान्छन्। भाषा भनेको एउटा शक्ति हो, पावर हो। त्यो भएकोले गर्दाखेरि यसमा अहिलेलाई छोडौँ, अहिलेलाई काममा गइन्छ आइन्छ, सानो व्यवसाय गरिन्छ, व्यापार गरिन्छ, काम गरिन्छ, होइन, काम धन्दा जे चलिरहन्छ। तर आँखा चिम्लेर बसेर सुत्ने बेलामा निदाउनुभन्दा अगाडि यसो कल्पना गरेर हेरौँ, तपाईँ हाम्रो नानीहरू अहिले जो छ नि, नानी भनिराखेका छौँ, अबको 20-25 वर्षमा उनीहरू नानीको बाउ आमा बन्छ जसले नेपाली भाषा अहिले बोलिराखेको छैन भनेपछि यो एउटा ठुलो सङ्कटको घडी हो। र अमेरिकामा यो नेपाली भाषाको अभियान त हामीले अब सबैजना नेपाली भाषी संसारबाट जहाँबाट आउनुभएको छ, नेपाल, भुटान, बर्मा, थाइल्यान्ड, इन्डिया, सबैको लागि यो भाषाको कार्यक्रम हो। एउटा भाषा नै छ एकता, जहाँ चाहिँ हाम्रो कुनै पनि राजनैतिक भौगोलिक रेखाले छेक्दैन। भाषा भनेपछि संसारमा जहाँ रहे पनि नेपाली नै हो। तर भुटनिसकै पक्षलाई हेर्ने हो भने यो भाषा हाम्रो, संस्कार हाम्रो मान्नु पाउनुपर्छ भन्ने विषयमा जेल परेका हाम्रा अग्रजहरू अझै पनि भुटानको जेलमा हुनुहुन्छ। उहाँहरूको मुद्दा त्यही थियो, नेपाली भाषा किन बोल्नु नपाउने, नेपाली संस्कार नेपाली पोसाक किन लाउनु नपाउने भनेर त्यहाँको सरकारलाई, होइन, यस विषयमा कुरो राख्दाखेरि उहाँहरू जेल पर्नु भएको हो। यो विषयलाई पनि हामीले बिर्सनुहुन्न। सरलाई जुन नेपाली भाषाको बारेमा छोटो जानकारी दिनुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। सञ्चमान सरले नेपाली भाषा अमेरिकाभरि नै अहिले सञ्चालनमा आएको छ भन्नुभयो र तपाईँहरूले यो नेपाली भाषा कसरी सञ्चालन गरिरहनु भएको छ यसको बारेमा जानकारी दिनु हुनको लागि हाम्रो कृष्ण सरलाई यो पालो दिन चाहन्छु। यहाँलाई धेरै धन्यवाद प्रश्नको लागि। र हामीले जस्तो नेपाली भाषा हाम्रो ठुलो अमूल्य निधि हो, हाम्रो आइडेन्टिटी हो, हाम्रो पहिचान हो, जातीय पहिचान हो, हाम्रो सम्पत्ति नै हाम्रो भाषा हो, हाम्रो संस्कार हो भन्ने हाम्रो मूल मन्त्र हो र यसलाई बचाउनु पर्छ र बचाउन सकिन्छ
र यसलाई पुस्तासम्म हस्तान्तरण गरेर लान सकिन्छ। यसलाई अझै विकास गरेर अझै एउटा समृद्ध, अलरेडी नेपाली भाषा समृद्ध भाषा हो, यसलाई अझै यसबाट पनि अझै समृद्ध बनाउन सकिन्छ भन्ने हामीलाई विश्वास छ। र यसलाई अगाडि कसरी बढाइरहेका छौँ भन्दाखेरि संस्थागत रूपमा एसएनके एजुकेसन एन्टिटी मार्फत विभिन्न कार्यक्रमहरू बनाउने, पुस्तक विभिन्न लेभलका पुस्तकहरू बनाउने क्रममा लेभल 1 को पुस्तक बजारमा आइसकेको छ। राम्रो नेपाली पुस्तक भनेर किताब भनेर आइसकेको छ। त्यस्तै लेभल 2 को बनिने क्रम छ, लेभल 3। त्यसरी अनलाइनमा पनि कोर्सहरू बनाउने, अनलाइन अफलाइन कोर्सहरू बनाउने अनि अनलाइन क्लासेसहरू गर्ने र विभिन्न सिटीमा साथीभाइहरूसँग समाजका बुद्धिजीवी, अग्रज, व्यवसायी, एन्टरप्रेनर्सहरू, समाजसेवीहरूसँग अन्तर्क्रिया गर्ने, उहाँहरूसँग सङ्घ सङ्गठनसँग हातेमालो गर्ने र एउटा क्याम्पेन पनि हामी चलाइरहेका छौँ। र यसरी हाम्रो यो भाषालाई चाहिँ व्यापक पारेर लाने र सर्वव्यापक पार्ने र सबैको पहुँच पुगोस् यो भाषा सिक्नको लागि। यो दूरीले, कुनै पनि फिजिकल दूरीले, जियोग्राफिकल दूरीले हामीलाई यसलाई नछेकोस्। जस्तो आइडाहो ट्विन फल, जहाँ म पहिलोचोटि आएको थिएँ अमेरिका आउँदाखेरि, ट्विन फल आइडाहो आएको थिएँ र यो जुन बास्ती त्यहाँ देखिरहेको छु म, यो मैले नै नाम दिएको संस्था हो। यो खुसी लागेको छ मलाई, भुटनिस अमेरिकन सोसाइटी अफ ट्विन फल आइडाहो भनेर नाम जुराउने काम मैले पनि गरेको थिएँ र यसरी विकास भएर गएको थियो। जस्तो एउटा उदाहरण, हामीले त्यहाँ हामी 10-12 घर थियौँ पहिले आउँदाखेरि। चौरीमा भेला भएर 2009मा हामीले मिटिङ गरेको थियौँ। अरू सङ्गठित हुनुपर्छ, हामी बिलाएर जानु हुँदैन, अरू आउने क्रम जारी छ। यसले गर्दा भाषा संस्कृतिदेखि लिएर हाम्रो हक हितका लागि हामी एक भएर जुट्नुपर्छ भनेर जुन हामीले बस्ती स्थापना गऱ्यौँ, यो अहिले निरन्तर रूपमा आइरहेछ। यसले बस्तीको लागि म फेरि जोड्न चाहन्छु। मैले जोड्न चाहेको चाहिँ जस्तो एउटा जुन बिरुवा रोपियो त्यसलाई काम गरे पढेर हुर्किन्छ भने चाहिँ एसएनके जुन भाषाको बिरुवा हुर्किँदैछ, अवश्य यसले पनि ठुलो भएर झाँगिएर फल दिन्छ भनेर हामीलाई आशा लागेको छ। दर्शकबिन, आज मसँग हाम्रा भुटनिसका अग्रजहरू कृष्ण रेग्मी, त्यसै गरी सञ्चमान खालिङ, उहाँलाई नचिने कोही पनि हुनुहुन्न होला। र उहाँसँग आज म एकदमै महत्त्वपूर्ण विषयमा कुराकानी गरिरहेको छु। यो प्रश्न चाहिँ सञ्चमान राईलाई, सञ्चमान राई सरलाई चाहिँ किन नेपाली भाषा अमेरिकामा महत्त्वपूर्ण ठान्नुभयो सर? यसको बारेमा छोटो जानकारी दिनुहोस् न सर। कुनै पनि भाषा भनेको अति महत्त्वपूर्ण हुन्छ कि, चाहे जापानिज भाषा होस्, चाहे हिन्दी होस्, चाहे कुनै पनि नेपाली होस्, त्यो सम्प्रदायको लागि त्यो भाषा अति महत्त्वपूर्ण हुन्छ। किनकि त्यो भाषा नै उसको पहिचान हो। हाम्रो यो अनुहार, नेपाली अनुहार नि 17 पुस्ता पछाडि पनि यही अनुहारमा अमेरिकामा जन्मिँदाखेरि अनुहारमा जन्मिन्छ नेपाली भनेपछि कसैले सोद्धाखेरि होइन तपाईँको आफ्नो होइन संस्कार, कल्चर के हो भन्दाखेरि के भन्ने, नेपाली भनेर आफ्नो पहिचान, कल्चर बताउन सक्यो भने आफ्नो पहिचान दिन सक्यो कि त्यो अति महत्त्वपूर्ण छ। अनि जो पनि व्यक्ति एउटा भन्दा बढी भाषा जान्दछ भने हाम्रो नानीहरू निश्चित रूपमा यहाँ अमेरिकामा भएका अरू जनसङ्ख्यादेखि फरक पर्दैन। जति यहाँका नानीहरू छन् हाम्रो नानीहरू त्यही हुन् बराबरी। ल भोलिको दिनमा एकजना होइन आइटी इन्जिनियर भयो अथवा कुनै पोजिसनमा होइन हाकिम हुनलाई अन्तर्वार्तामा गयो, त्यो बेला सुपरभाइजर, म्यानेजर होइन एचआर डिरेक्टर, अनि हाम्रो बच्चाले के भन्छ भन्दाखेरि आई नो मोर देन 1 ल्याङ्ग्वेज भनेर क्लेम गर्न सक्छ भनेपछि उसको त्यो जब पाउने चान्स हायर हुन्छ। किनकि उसले इङ्ग्लिस मात्रै जान्दैन, अरू भाषा पनि जान्दछ, नेपाली जान्दछ। नेपाली जानेपछि हिन्दी सिक्न सजिलो छ, हिन्दी जानेपछि उर्दू अलमोस्ट त्यही हो, त्यत्रो फरक छैन। भनेपछि मलाई 3टा भाषा आउँछ भनेर 4टा भाषा आउँछ भनेर उसले भन्यो भने नि बस ऊ नै फर्स्ट प्रायोरिटीमा पर्छ जागिरको हिसाबले हेर्ने हो भने। र कोही भोलिको दिनमा हाम्रो नानीहरू राजनैतिक कूटनैतिक क्षेत्रमा प्रवेश गरे भने अब नेपाली भाषा जानेपछि हिन्दी पनि जान्ने भयो, एसियन कन्ट्रिजको कल्चरहरू जान्ने भयो। त्यो भएकोले गर्दा हाम्रो नानी भोलिको दिनमा नेपालको लागि अमेरिकी एम्बेसेडर होइन हाम्रा नानीहरू जान सक्छन्, भुटानको लागि, इन्डियाको लागि, बर्माको लागि,
त्यो एउटा ठुलो गर्वको कुरो हो कि। अनि नेपाली भाषा जानिराख्दा के हुन्छ भने आफ्नो धर्म संस्कार रहन्छ, त्यो रहेपछि मात्रै नातागोता र आफ्नो कम्युनिटीसँग सम्पर्कमा बसिन्छ। त्यो भनेको के त भन्दा नेटवर्क भयो। भोलिको दिनमा यो नेपाली क्लास पढिरहँदा अनलाइन क्लास जुन छ, क्यालिफोर्नियाको नानीले यहाँको नानीलाई चिन्छ, पूर्वको नानीलाई, टेक्सासको नानीले माथि होइन नर्दर्न स्टेटको नानीलाई देखिरहेको हुन्छ। भोलिको दिनमा हाम्रो नानीहरूले कलेज पढिसकेर पूर्वको नानी पश्चिम क्यालिफोर्नियामा जागिर पायो, त्यो बेला जाँदाखेरि पहिले साथीहरू अनलाइन देखेर चिनिरहेको हुन्छ कि। त्यो भएपछि उसलाई केही आपद विपद पर्यो भने त्यहाँ सपोर्ट गर्ने साथी हुन्छ। तर उसँग भाषै छैन, कल्चरै छैन भने हामी यहाँ अमेरिकामा कस्तो छौँ भने नि, म यो घरदेखि पल्लो घरको मान्छे चिन्दिनँ कि, त्यहाँसम्म त चिन्छु, त्यहाँदेखि उतापट्टि चिन्दिनँ। त्यो चाहिँ के हो भन्दा अमेरिकाको कल्चर त्यो हो। यो जति ठुलो देश हो नि अमेरिका, जति शक्तिशाली हो नि, व्यक्ति आफैमा चाहिँ साह्रै कमजोर हो। व्यक्ति आफैमा चाहिँ सानो मटेङ्ग्रा जस्तो हुँदैछ हाम्रो समाज पनि। हिजोको दिनमा हामी सयौँ मान्छे चिन्थ्यौँ, हामीले अझै पनि चिनिराखेका छौँ हाम्रो कम्युनिटीको। तर हाम्रो नानीहरूले आफ्नो बाबाआमा र आइरहने काका काकी मामा माइजू जो छ ऊ बाहेक अरूलाई चिनिरहेको छैन। भनेपछि उसको नेटवर्क फटेर अति सानो भएर गइरहेको छ। भनेपछि यति ठुलो शक्तिशाली देशमा बसेर उनीहरू मटेङ्ग्रा जस्तो खिएर गइरहेको छ उनीहरूको नेटवर्क कनेक्सन। भनेपछि यस्तो अवस्थामा भोलिको दिनमा अमेरिकामा पनि सधैँभरि यस्तो अहिले जस्तो राम्रो शुभकुशलै भइराख्न नसक्ला, कुनै दिन त्यस्तो अवस्था पनि आउला। यो भाइरस आए जस्तो कुनै बेला होइन कुनै किसिमको समस्या पनि आइरहेको अवस्था होला। यहाँ पनि विभिन्न किसिमको उतार चढाव आइरहन्छ यो देशमा पनि। त्यो बेला मेरो समुदायको अर्को होइन गाउँमा, अर्को सिटीमा, अर्को स्टेटमा बसेको साथीले के गर्दैछ, उहाँ पो जानु पर्यो, यो सिटी मलाई, यो स्टेट मलाई राम्रो भएन भन्दाखेरि कनेक्सन छैन भने उसले केही पनि गर्न सक्दैन। हामी नेपाली भाषा मात्रै सिकोस् भन्दैनौँ। अब संसारमा चाइनिज भाषाको ठुलो पहुँच हुँदैछ भोलिको दिनमा। चाइनिज भाषा अहिले धेरै ठाउँ होइन यसको चाहिने सिक्ने क्रम भइराखेको छ व्यापारिक हिसाबले हेर्ने हो भने। इन्डियाको भाषा टेक्नोलोजीमा संसारभरि इन्डियाले धेरै राम्रो पहुँच पुर्याइसकेको अवस्था छ। भनेपछि हाम्रो नानीले नेपाली त सिक्नै पर्यो, अझै राम्रो भइहाल्यो होइन आफ्नो कल्चरको कुरो। तर त्यसको अलावा अझै अन्य भाषाहरू पनि सिक्न सक्यो भने झनै शक्तिशाली बन्छन्। यो भाषा भनेको चाहिँ शक्ति हो, पहिचान हो। दर्शकबिन, विशेष गरी यो भुटनी समुदायका हाम्रो दाजुभाइ दिदीबहिनीहरूले यो आवाज सुन्नु अति नै जरुरी छ। जति पनि हाम्रो भुटनी समाजमा नेपाली भाषा सिकाउन चाहनुहुने अभिभावकहरूले यो एसएनके संस्थामा आफ्नो नानीहरूलाई कसरी संलग्न गर्न सकिन्छ यसको बारेमा जानकारी दिनुहुन कृष्ण रेग्मी सरलाई म यो पालो दिन चाहन्छु। हामीसँग अनलाइन क्लासहरू चलिरहेका छन्। अनलाइन क्लासमा भाग लिनका लागि हाम्रो एसएनके को फेसबुक पेजमा गएर अथवा हाम्रो पुस्तकहरू खरिद गर्नुभयो भने हाम्रो पुस्तकमा क्लासमा कसरी जोइन हुने भन्ने इन्फर्मेसन मिटिङ आइडी सहित हामीले त्यहाँ दिएका छौँ। जस्तो जुम मिटिङ आइडी 4122532020 अहिले हाम्रो त्यही एउटा फिक्स मिटिङ आइडीबाट प्रत्येक हप्ताको शनिबार र आइतबार 8 बजी पूर्वीय समय 8 बजीदेखि 9 बजीसम्म 1 घन्टाको क्लास चलिरहेको छ। त्यस्तै अरू क्लासहरू पनि थपिने क्रम जारी छ। त्यो सबै इन्फर्मेसन हाम्रो सजिलै उपलब्ध चाहिँ पुस्तक खरिद गर्नुभयो भने चाहिँ त्यहाँ सजिलै उपलब्ध त्यहाँ इन्फर्मेसन सबै राखिएको छ। र अरू जानकारीहरू हाम्रो फेसबुक पेजमा क्वेसन सोध्नुभयो भने त्यहाँ हामी जानकारी दिन्छौँ। त्यस्तै हाम्रो फोन नम्बर पनि त्यहाँ छ, त्यहाँ फोन गरेर पनि बुझ्न सक्नुहुन्छ यहाँहरूले। यस्तै गरी अर्को पुस्तक अघि भनेर पुस्तक मार्फत जानकारी भयो। अर्को सोसियल मिडिया विभिन्न इन्टरभ्यूहरू भएको भिडियोहरू यस मार्फत पनि हामीले चलाएका क्लास र हामीले प्रकाशनमा ल्याएका पुस्तकहरू बारेमा र हाम्रा भावी पुस्तकहरू प्रकाशनहरू र भावी क्लासहरूको बारेमा जानकारी यहाँहरूले पाउनुहुन्छ। र विभिन्न सङ्घ संस्था मार्फत पनि यहाँहरूले जानकारी पाउनुहुन्छ। जस्तै इन्टरनेसनल सपोर्ट एन्ड वेलफेयर एन्ड सपोर्ट फाउन्डेसन मार्फत उहाँहरूले स्पोन्सर गर्नुभएको छ हाम्रो पुस्तकहरू। यो पुस्तकहरू जो
घरमा जहाँ जहाँ पुग्छ त्यहाँ इन्फर्मेसन छ। त्यस्तै संस्थागत रूपमा उहाँहरूले पनि जानकारी आफ्नो फेसबुक पेज मार्फत दिइरहनु भएको छ। त्यसरी विभिन्न क्षेत्रबाट हाम्रो क्लास र हाम्रो पुस्तकहरूको र आउने भावी प्रकाशनको बारेमा अरू अन्य क्लासेसहरूको बारेमा जानकारी पाउन सक्नुहुन्छ। विशेष गरी एसएनके संस्था हाम्रो भुटनी समाजलाई लक्षित गरेर सबै नेपाली भाषी अमेरिकामा भएको संसारबाट आउनुहुने सबैलाई हो। खासै डायस्पोरामा रहने सबै नेपालीको लागि भनेर हामीले युट्युब भिडियोहरू पनि प्रड्युस गरिराखेका छौँ। भोलिको दिनमा यो सर्भिसेस युएस क्यानाडा त अहिले भइराखेकै छ सानोतिनो रूपमा, त्यत्रो ठुलो त भएको छैन, सानो रूपमा भइरहेछ। तर यसलाई विस्तार गर्दै लाने हो र सबै ठाउँबाट राम्रो प्रतिक्रिया आइरहेको अवस्था छ। त्यो भएर यो बुढ्निसको लागि मात्रै होइन, नेपाली भाषा भनेको संसारभरिकै नेपाली भाषीलाई हामी एकदमै स्वागत गर्छौँ र सबैको अभियान हो यो संस्थाले प्रगति के कस्तो गरिरहेको छ र हालसम्म आउँदाखेरि नेपाली भाषीहरूले चाहिँ कतिको यसलाई चासो दिएको छ? धन्यवाद। त्यसको लागि मैले रेस्पोन्स गरेँ। यस बारेमा कस्तो छ भने अमेरिकामा सबैको होइन रोजीरोटीको लागि एउटा काम त गर्नै पर्यो, आय स्रोत त्यो छोड्न भएन। यो नेपाली भाषा पढाउने क्रम साइडमा यसलाई पनि लानु पर्यो र यसमा हामी मात्रै पहिले होइन, धेरै पहिलेदेखि ह्यारिसबर्गमा धेरै राम्रो रूपमा होइन कक्षाहरू सञ्चालन भइरहेको छ। हिजो अस्तिको दिन मात्रै हाम्रो ह्यारिसबर्ग पनि भिजिट भएको थियो र त्यहाँ हामीले बैठक गरेर आयौँ होइन। र ह्यारिसबर्गका विभिन्न बुद्धिजीवीहरूसँग भेट भएर यस विषयमा कुराकानी पनि भयो र त्योभन्दा अगाडि कोलम्बस पनि हामीले भिजिट गऱ्यौँ। यसरी हाम्रो बाहिर पहुँच भइरहेको छ र विशेष गरी अमेरिकाको सायद अहिले 31वटा सिटीमा होला उहाँहरूको सर्भिसेस। इन्टरनेसनल वेलफेयर एन्ड सपोर्ट फाउन्डेसन अफ अमेरिका उहाँहरूले एउटा ठुलो सपोर्ट हाम्रो अभियानमा गर्नुभएको छ कि उहाँहरूले 1000 प्रति किताब लेभल 1 को किनेर जनमानसमा पुर्याउने काम गर्नुभएको छ। अहिले सायद यतिखेर वितरण सुरु भइरहेको छ पेन्सिल्भेनिया र ओहायोको लागि, क्रमशः अरू स्टेटमा पनि सिटीमा पनि हुँदै जान्छ। यसरी हेर्दाखेरि भनौँ यो हाम्रो अभियानमा साथ दिने एकदमै राम्रो दर्बिला खम्बाहरू हामीले पाएका छौँ र जुन जुन सिटीमा जति पनि हाम्रा नेपाली समुदायका व्यक्तिहरूले भौतिक रूपमा क्लास चलाएर आउनुभएको थियो, पेन्डेमिक पछाडि प्राय सबै नै बन्द भएको अवस्था थियो। त्यो बेला हामीले पेन्डेमिक सुरु हुँदाखेरि नै यो कक्षा सुरु गरेका हौँ। तर हाम्रो योजना भनेको लगभग 2.5 वर्ष अगाडिदेखि भइरहेको थियो। सबैको समय सबैको व्यस्तता त्यही हो र पनि हामीले यसलाई पेन्डेमिकको समयदेखि भर्चुअल क्लास सुरु गरेर अहिलेसम्म ल्याउन सक्यौँ र यसमा हामीले चाहिँ नै बर्माबाट आउनुहुने नेपालीसँग पनि मेरो गफ भयो उहाँसँग, अनि उहाँले पनि केही पुस्तकहरू तयार गर्नुभएको रहेछ नेपाली भाषा कसरी पढाउने भनेर। र नेपालबाट अहिलेभन्दा 45 वर्ष अगाडि आउने व्यक्तिहरूसँग पनि गफ भयो, उहाँहरू 1975 मा आउनु भएको रहेछ। उहाँहरूले पनि नेपाली भाषाको निरन्तरता कसरी दिँदै हुनुहुन्छ भनेर उहाँहरूसँग पनि परामर्श भयो र विभिन्न नेपाल र यता भुटान बर्माबाट आउने व्यक्तित्वहरूसँग कुरो हुँदाखेरि प्राय अहिलेसम्म भइरहेको कक्षा चाहिँ फिजिकल क्लास एउटा सिटीमा सीमित त्यो खालको र एउटै भनौँ न कक्षा भर्चुअल चाहिँ देशव्यापी रूपमा चलाइरहेको खासै हामीले पाएनौँ। त्यो कुरोलाई हेर्दाखेरि के लाग्छ भने फिजिकल क्लास चलाउनुमा च्यालेन्ज धेरै छ। एउटा भवनको भाडा तिर्नु पर्यो भने कति महँगो हुन्छ, नानीहरूलाई लिन जाने पुर्याउन जाने कसले गर्ने होइन, अनि त्यसमा लायबिलिटीको कुराहरू हुन्छ। बाटोमा दुर्घटना भयो, कुनै नानीलाई केही भइहाल्यो भने कसले त्यो जिम्मेवारी लिने? सबै अभिभावकको घरमा भने जति गाडी अथवा फुर्सदिलो उहाँहरूको समय नहुन सक्छ, त्यो कक्षामा उहाँहरूले ल्याउन सक्नुहुन्न। र भर्चुअल क्लासमा चाहिँ के पनि छ भन्दाखेरि कुनै पनि एजुकेसनल म्याटेरियल प्रस्तुत गर्न जति सजिलो हुन्छ फिजिकल क्लासमा त्यो सजिलो हुँदैन।
कोही बेला मार्कर पेन बिर्स्यो, कोही बेला त्यो चार्ट फ्लिप गर्दा गर्दै चार्ट भुइँमा झऱ्यो भने कहाँ भित्तामा टाल्ने, त्यो खोज्दा खोज्दै समय वेस्ट भइरहेको हुन्छ। र चार्ट पनि कतिवटा बोक्ने होइन, कोही बेला घरमै छुट्छ, कोही बेला गाडीमा छुट्छ होइन। त्यो भएकोले गर्दा यो भर्चुअल क्लास चाहिँ अति इफिसियन्ट हुन्छ। अहिले हामी एउटा विषयमा पढाइराखेका छौँ, टक्क ल अब होइन यो विषयको हामी पढ्नेछौँ भन्दाखेरि फुत्त अर्को क्लिक गर्दा स्क्रिनमा सेयर गरिहाल्छौँ। त्यो चाहिँ जस्ट विदिन अ सेकेन्ड हामी अर्को टपिक त्यहाँ प्रेजेन्ट गर्न सकिहाल्छौँ। त्यो छ। यसरी हेर्दाखेरि यो क्लास अति इफेक्टिभ छ। र अर्को कुरो जनसम्पर्कमा हेर्दा हामीले यहाँदेखि बाहिर पनि जो चाहिने नर्वेमा पनि हाम्रो कुरो भइरहेको छ, क्यानाडामा कुरो भइरहेको छ, अस्ट्रेलियामा कुरो भइरहेको छ। र यो कुरोलाई उहाँहरूले पनि एकदमै होइन इच्छुक भएर स्वागत गर्नुभएको छ। भए तापनि के छ भने सबैको रिसोर्सेसको अभाव हुन्छ। यो क्लासलाई फुल स्विङमा चलाउनु हो भने मिलियन्स डलर लाग्न सक्छ होइन। जुन कुरो हामीसँग त्यत्रो बजेट हुन्न, सानो बजेटबाट सुरु गर्नुपर्छ। र जुन हामीले शैक्षिक सामग्री यहाँ तयार पार्यौँ कि अमेरिकामा नानीहरूले चाहिँ शिशु कक्षामा पढ्ने नानीहरूले चाहिँ कस्तो शैक्षिक सामग्री यहाँ पढ्दा रहेछन् होइन, त्यो शैक्षिक सामग्री अनुसारको हामीले पनि बनाएर त्यस्तै प्रकारले एउटा भाषा सिक्नलाई स्कुलमा जुन हुन्छ नि एउटा कम्प्लिट इयर स्कुलमा पढाउने करिकुलम जस्तो नभएर विकेन्डमा पढाएर समरमा पढाएर पनि कभर गर्न कति चाहिँ सकिन्छ, कसरी सकिन्छ भन्ने त्यो एउटा डिजाइनमा हामीले पुस्तक डिजाइन गरेका छौँ। र त्यो अनुसार हामीले अहिले पढाइराखेका छौँ, जुन कुरोलाई विभिन्न ठाउँबाट अति राम्रो स्वागत भइरहेको अवस्था छ। यो म यो भन्न चाहन्न कि अरूले चाहिँ के गर्नु भएन, एसएनके एजुकेसनले चाहिँ सबै गरिसक्यो भन्ने होइन, त्यो होइन, बिल्कुलै होइन। धेरै अगाडिदेखि कोलम्बस, ह्यारिसबर्ग, टेक्सासको समाजले उहाँहरूले 2004 देखि पढाउनु भएको भन्ने मैले बुझेको छु। र बाल्टिमोरमा धेरै अगाडिदेखि नै भइराखेको, धेरै अगाडिदेखि होइन, अन्य सिटी होइन न्युयोर्कतिर विभिन्न ठाउँमा भइराखेको हो। तर के भने भर्चुअलमा हुँदा चाहिँ सबैलाई इजिली एसेसिबल हुन्छ। जुन कुरो अहिलेसम्म मैले अरू ठाउँबाट पाएको छैन। र यसमा चाहिँ हामी चाहिने यो भन्न सक्छौँ कि हामीले अहिले पनि क्यानाडा, युएसको नानीहरूलाई पढाइराखेका छौँ एउटा कक्षा भने अब 2टा कक्षा एड हुँदैछ, इन्टर फाउन्डेसनबाट सपोर्ट भएको कक्षा छ। त्यसरी नै यसलाई विस्तार गर्दै लानेछौँ। र जनसम्पर्क भनेको सबैको यो साझा मुद्दा हो, साझा समस्या हो। हामीले समस्याको समाधान खोजिरहेको अवस्था हो भनेपछि यो सबैको साझा प्लेटफर्म, साझा समस्या, साझा रूपमा सबैको एउटा आइडिया लगाएर यसलाई अगाडि बढाउनुपर्छ भन्न चाहन्छु। जस्तै विभिन्न स्टेटको बच्चाहरू यस क्लासमा एनरोल हुन्छ। त्यो एनरोल हुँदाखेरि चाहिँ तपाईँको त्यहाँ धेरै मास हुन्छ र उहाँले चाहिँ कसरी सिक्छन् त सर? यसको लागि के छ भन्दाखेरि हाम्रो टेक्नोलोजी हामीले जुन युज गरिराखेका छौँ यसमा भर्चुअल हो। भर्चुअल हामीसँग म्याक्सिमम 500 स्टुडेन्ट्सको क्यापासिटी छ यो क्लासमा। र अहिले हामी क्लासको पनि एउटा ग्रुप सञ्चालन गरिरहेको, अब 2टा ग्रुप थपिँदैछ होइन। अनि भर्चुअल भए पनि नानीहरूसँग 2 वे कम्युनिकेसन गरिराख्न मासमा नसकेको अवस्था भए पनि हामी प्रत्येक क्लासको पछाडि आधी घन्टा 35 मिनट जति पढाएपछि हामी काहुट गेम खेलाउँछौँ। त्यो गेममा चाहिँ कक्षामा के पढाइरहेको छ होइन त्यो विषय एराउन्ड त्यो सब्जेक्टको काहुटमा हामी क्विज गराउँछौँ। अनि त्यो बेला थाहा हुन्छ नानीहरूले कति जानिरहेछ छैन हामीले सिकाएको कुरो भनेर। र अर्को स्टेप भनेको हामी चाहिने हाम्रो जुन पुस्तक छ यहाँ डिजाइन गरेको त्यो वर्कसिट टाइपको हो। त्यो भएकोले गर्दा हामी जुन पढाउँछौँ त्यो पढाएको कुरो ल अब यो पन्ना पेज नम्बर होइन 15 को लेखेर देखाउनुहोस् भनेपछि नानीहरूले लेखेर फोटो खिचेर हामीलाई पठाउनुहुन्छ हाम्रो च्याट बक्समा, हाम्रो प्यारेन्ट्स ग्रुपमा। भएपछि हामीलाई थाहा हुन्छ कि नानीहरूले लेख्न पनि सिकिरहेछ छैन भनेर। अनि अब यसमा अर्को कार्यक्रम के हुँदैछ भन्दाखेरि हामी मन्थली इभेन्ट राख्ने, नानीहरूलाई क्विज कन्टेस्ट होइन स्पिच कन्टेस्ट गराउने। त्यसो गरेपछि नानीहरूले कति बोल्ने क्षमता भइरहेको छ भन्ने पनि हामीलाई एसेसमेन्ट हुन्छ। र त्यो भएपछि नानीहरूले एउटा
भनौँ न प्रतिस्पर्धात्मक वातावरणमा आउनको लागि उनीहरू इच्छुक भएर अझै धेरै सिकेर पनि जानेछन्। र अर्को भनेको हामीले यो समरमा सानो ग्रुप 10 देखि 15 जनाको ग्रुप गरेर हप्ताको 4 दिन पढाउने पनि योजना गरिरहेको छौँ। यसको लागि हामीसँग पर्याप्त मात्रामा म्यान पावर छैन अहिले। म्यान पावर नभएको होइन, अब कहिले कहीँ हामी भोलिन्टियर समय दिने पनि हाम्रा नेपाली भाषा प्रेमी मित्रहरू हामी पाउँछौँ। तर कस्तो हुन्छ भने अब यो हप्ता मेरो काम छैन, म पढाइदिन्छु नि भने अर्को हप्ता उहाँको यो टेक्नोलोजी सिक्नु नै हामीलाई कम्तीमा 2 महिना लाग्छ कि त्यो काउट कसरी चलाउने, जुम कसरी चलाउने, कसरी पेज कहाँदेखि कहाँ सेयर गर्ने, होइन कति धेरै यति धेरै मेटेरियल छ हामीसँग, कुन कतिखेर कहाँबाट कुन पढाउने भन्ने कुरो त्यो सिक्दा सिक्दै 2 महिना बित्या हुन्छ। 15 दिनमा उहाँहरूले अर्को जब पाएँ म अर्को होइन जबमा जानु पऱ्यो नभ्याउने भयो भन्दाखेरि हामीलाई के हुन्छ भन्दाखेरि क्वालिटी अफ एजुकेसन एकदमै खस्केर जान्छ। त्यो भएकोले गर्दा अहिले हामीसँग जति शिक्षकहरू हुनुहुन्छ उहाँहरूलाई सानो रूपमा भए पनि एउटा इन्सेन्टिभ जस्तो भए पनि आवरली हामीले पे गरेर चाहिँ रन गरिराखेका छौँ। र हामीले कस्तो चाहिन्छ भन्दाखेरि भाषामा सामान्य ज्ञान भयो तर टेक्नोलोजी राम्रोसँगले जानेको व्यक्ति हुनुपर्छ अथवा क्विक लर्नर हुनु पर्यो, जुम काउटहरू गुगल क्लासहरू कसरी चलाउने भनेर। त्यो भएकोले गर्दा त्यो क्याटेगोरी अफ पिपल भनेको प्राय 20 देखि 30, 35, 40 यो रेन्जको म्यान पावरले त्यो टेक्नोलोजी धेरै जानेको हुन्छ। त्योभन्दा माथिकोले पनि नजान्ने भन्ने होइन, उहाँहरूले पनि जान्नुहुन्छ, तर धेरै चाहिँ यो क्याटेगोरीभित्र पर्छ त्यो पपुलेसन। उहाँहरू भनेको घरको ब्रेड विनर हो, उहाँहरूले काम गरेर कमाउनुपर्छ। त्यो भएकोले गर्दा हामीसँग सधैँभरि भोलिन्टियर टाइम दिन सक्नुहुन्न हो। हामीलाई पढाउनु हुने हाम्रा गुरुहरू हुनुहुन्छ, उहाँहरूलाई हामी भन्न सक्छौँ, तर उमेरको कारण होइन, आँखाको समस्या हुनसक्छ, सानो स्क्रिनमा कसरी प्रेजेन्टेसन गर्ने, उहाँहरूलाई टेक्नोलोजी सिक्न धेरै समय लाग्छ, त्यो एउटा च्यालेन्ज भइरहेको छ। फिजिकल क्लास भए उहाँहरूले एकदमै होइन उहाँहरूको जुन क्षमता छ एकदमै प्रदर्शन गरेर राम्रो क्वालिटी शिक्षा दिन सक्नुहुन्थ्यो। तर फिजिकल क्लास चलाएर भनौँ न एउटा सिटीमा 5 जना होला, अर्को सिटीमा 20 जना होला, अर्को सिटीमा 1 जना होला कुनै सिटीमा, अनि त्यो 1 जना व्यक्तिको लागि एउटा होइन इन्स्टिट्युट सञ्चालन गर्न त्यो सम्भवै हुँदैन। र अरू समस्याहरू पनि मैले अघि भनिसकेँ है, किन फिजिकल क्लास सम्भव हुन गाह्रो छ भनेर। असम्भव भन्ने होइन, तर अति कस्टली हुन्छ जुन कुरो हामी एफोर्ड गर्न सक्दैनौँ। एसएनकेमा भर्ना हुँदाखेरि अथवा यसका सामग्रीहरू प्राप्त गर्न हामीले कसरी सकिन्छ? यसमा भर्ना हुनका लागि हामीले पुस्तक, जस्तो तपाईँहरू पुस्तक खरिद गर्नुभयो भने हाम्रो पुस्तक द नेपाली डिपो.com मा पनि उपलब्ध छ, अनि यो एमाजोनमा पनि उपलब्ध छ। एमाजोनमा गएर तपाईँले राम्रो नेपाली किताब टाइप गरेर सर्च गर्नुभयो भने हाम्रो पुस्तक उपलब्ध हुन्छ। त्यस्तै द नेपाली डिपोमा गएर पुस्तकको बुक्समा क्लिक गर्ने बित्तिकै हाम्रो पुस्तक त्यहाँ उपलब्ध छ। त्यसै गरी हामीलाई डाइरेक्टली कल गरेर विभिन्न जस्तो ट्विन पलको लागि चाहियो पुस्तक भनेर एकमुष्ट रूपमा मगाउन चाहनुहुन्छ अथवा इन्डिभिजुअल मगाउन चाहनुहुन्छ, हामीलाई कल गर्नुभयो भने जस्तो 412-980-7884 त्यहाँ कल गर्नुभयो, अथवा हाम्रो फेसबुक पेजमा गएर एसएनकेएसयू पेजमा गएर मेसेज लेख्नुभयो, इनबक्स गर्नुभयो भनेदेखि हामी रेस्पोन्ड गर्छौँ र त्यसरी पनि हजुरहरूलाई हामी पुस्तक उपलब्ध गराउँछौँ। र क्लासमा कसरी भर्ना हुने भन्ने आइडियाहरू पनि हामी उपलब्ध गराउँछौँ। सबभन्दा सजिलो उपाय चाहिँ अहिले पुस्तकै भएको छ। पुस्तकमा हामी एभ्री इन्फर्मेसन, क्लासको टाइमिङ, लगइन आइडी, मिटिङ आइडी सबै त्यहीँ हामीले राखेको हुनाले गर्दाखेरि यदि पुस्तक खरिद गर्नुभयो भने नानीले पुस्तक पनि पढ्ने हातमा भयो र क्लासमा एनरोल गर्ने इन्फर्मेसन, मिटिङ आइडी सबै त्यहीँ भएकोले गर्दाखेरि एकदमै सजिलो उपाय त्यो भइरहेको छ। त्यसमा अलिकति एड गरिदिउँ, यो पुस्तक चाहिँ किनभने अनलाइन क्लासमा आएर मात्रै भएन, हातमा पुस्तक पनि हुनु पर्यो नि सिक्नलाई। हामीले पहिले पिडिएफ फाइलहरू बनाएर प्यारेन्ट्सहरूलाई सेयर गर्दाखेरि सबै प्यारेन्ट्सकोमा कलर प्रिन्टरहरू नहुने अथवा प्रिन्टरै नहुने, अनि उहाँहरू बाहिर जानुपर्ने, बाहिर बजारमा गएर प्रिन्ट गर्दाखेरि अति कस्टली पर्ने होइन। त्यो भएर हामीले 208 पन्ना जम्मी छ त्यो पुस्तकमा, जुन कुरो हामीले $20 अहिले उपलब्ध गराएको छौँ। आफैले प्रकाशन गर्ने हो भने, आफैले छाप्ने हो भने त्यो $30-35 पर्न सक्छ। कलर पेपर, त्यो पेपर क्वालिटी जुन छ अलमोस्ट लाइक फोटो प्रिन्ट पेपर है। अनि हामीले जुन तयार पारिदिएका छौँ, अब त्यो भएपछि $20 उहाँहरूले पुस्तक किन्नुहुन्छ र क्लास 6 मन्थ हो हाम्रो हामीले एउटा सोचेको होइन योजना गरेको। 6 मन्थभित्रमा उहाँहरूले त्यो
लेभलको शिक्षा लिनुहुन्छ। 6 महिनामा लेभल 1, अर्को 6 महिनामा लेभल 2, अर्को 6 महिनामा लेभल 3 हो। अनि त्यो कुरो चाहिँ 6 महिनाको पढ्ने सुविधा पनि त्यो $20 को पुस्तकभित्रै किन्दाखेरि त्यो पनि पाउने हो हामीले। किनकि हजुर हामीले जुन अब यो के हुन्छ भने दर्शकहरूलाई एउटा जिज्ञासा अथवा हाम्रो नेपाली भाषीहरूलाई चाहिँ एउटा जिज्ञासा हुन्छ कि जस्तै हामीले $20 अथवा $20 किताब खरिद गर्दाखेरि हाम्रो 6 महिनाको कोर्स कुनै पनि केही तिर्नु पर्दैन, मात्र उपस्थित हुनु पर्यो, होइन सर? यो जुन हाम्रो ग्रुप क्लासेस छ यो निःशुल्क हो $20 र जब अब यो समरमा 4 दिने कक्षा चलाउनु पर्ने, धेरै मेन पावर युज गरेर भनेपछि त्यो चाहिँ धेरै अपरेटिङ कस्ट धेरै भएकोले गर्दाखेरि हामी पनि कुनै अब ग्रान्ड गभर्मेन्टबाट पाएको होइन, कहीँबाट होइन लाखौँ डलर फन्डिङ भएको संस्था होइन। त्यो भएपछि त्यो अपरेटिङ कस्ट रन गर्नको लागि प्यारेन्ट्सहरूले त्यो बेला त्यो अवस्था हेरेर कोअपरेट गर्नुपर्ने हुन्छ। त्यो इन्फर्मेसन हामी पछि नै उपलब्ध गराउनेछौँ इन्डिभिजुअली प्यारेन्ट्सहरूलाई। किनकि एउटा काम गर्नलाई भनौँ न हामी औसत व्यक्तिले भन्ने हो भने हजुल खर्च 5 चुरोट चिया पानी हुन्छ नि मा औसत फ्यामिलीको लो इन्कम फ्यामिली भन्दा पनि $200-300 प्रति फ्यामिली खर्च भइरहेको हुन्छ। त्यो कुरोलाई हेर्दा नेपाली एजुकेसनमा $20 एउटा पुस्तकमा लाउनु भनेको कता हो ठुलो कुरो। पुस्तकमा मात्रै म भन्दिनँ, अर्को कुरो हाम्रो एउटा अभियानै चालेका छौँ कि जति पनि रियल इस्टेट अथवा कुनै पनि जनसम्पर्कमा रहने व्यवसाय इन्सुरेन्स एजेन्टहरू हुनुहुन्छ, रियल इस्टेट एजेन्टहरू हुनुहुन्छ, लोन अफिसर हुनुहुन्छ अथवा पुस्तक कुनै पनि किराना पसलहरू चलाएर बसेको व्यक्ति हुनुहुन्छ, रेस्टुरेन्ट जे पनि उहाँहरू भनेको जनसम्पर्कमा बसेको व्यक्ति हो, उहाँहरूले पनि हामीलाई सहयोग गरिदिनुहोस् यो जनमाससम्म पुर्याउनलाई भनेर भन्न चाहन्छौँ। किनकि हामी केही व्यक्तिले अमेरिकाभरि कुदेर यो भ्याउने कुरो होइन, हामीले पनि आफ्नो व्यवसाय गर्नु पर्यो, परिवार चलाउनु पर्यो, साथमा यो होस्टेलमा हैसे गर्न सबैले साथ दिनुभयो भने अति सजिलो हुनेछ। र त्यो पुस्तकको कुरो चाहिँ त्यो हो। र हामीले जति फाउन्डेसनबाट सपोर्ट अहिले पाइरहेको छौँ, अब त्यो भनेको उहाँहरूले खरिद गरेर चाहिँ जनतामा वितरण गर्दै हुनुहुन्छ, त्यो भइहाल्यो होइन। अनि त्यहाँदेखि अन्य भनेको अभिभावकहरूले $20 लाएर खरिद गरेर 6 महिनाको कक्षा फ्री, 6 महिनाको कक्षा $20 को एउटा पुस्तक किन्नु, त्यो भनेको उहाँहरूकै नानीले लेख्नको लागि वर्कसिट हो तयार पारेको। हामीले पहिले इमेलमा पठाउँदाखेरि उहाँहरूलाई सजिलो भएन, त्यो भनेर मलाई लाग्छ इट वर्थ्स $20 6 मन्थ्स क्लास। त्यसमा 6 मन्थ्स क्लास मात्रै होइन, जानेन भने वर्ष दिनसम्म अथवा जहिलेसम्म जान्ने हुँदैन तहिलेसम्म आइराख्नुहोस् ग्रुप क्लासमा। 8 बजीको कक्षा जहिले पनि आइरहने हो। त्यसमा हामी जहिलेसम्म जान्ने हुँदैन तहिलेसम्म त्यही कस्टमा त्यो क्लासमा उहाँहरूले एन्ट्री जहिले पनि पाइरहनुहुन्छ। जुन हाम्रो जुन टाइम जोन चाहिँ फरक भएको हुनाले टाइम जोन चाहिँ हाम्रो लगभग एउटै हुने रहेछ, होइन त सर? टाइम जोन पूर्वको हामीले यो टाइम जोन पनि धेरै हामीले भनौँ न मनन गरेर राखेको हो। 8 बजी पूर्वको समय भनेको अलास्कामा पनि 4 बजे हुन्छ। 4 बजी भनेको प्राय दिउँसोको कुनै एक्टिभिटिजहरू सकेर क्लासमा बस्नु सक्ने अवस्था हुन्छ नानीहरूलाई। क्यानाडाको टाइम जोन हाम्रोसँगै मिलिहाल्छ होइन, चाहिने अमेरिकाको सँगै। त्यसरी हेर्दाखेरि पूर्वमा 8 बजी बेलुका हुँदा पश्चिममा 4 बजे हुन्छ अलास्कातिर। भनेपछि यो टाइम जोन सबैलाई एउटा फिट हुने टाइम जोन हो जुन हामीले चलाइरहेको सुरुको क्लास चाहिँ। तर अहिले जुन हामीले सपोर्ट पाएको छौँ होइन फाउन्डेसनबाट, त्यो कक्षा भनेको चाहिँ ओहायोको लागि छुट्टै टाइम छ होइन, 7 बजीको छ, पेन्सिल्भेनियाको लागि 6 बजीको छ। यसरी गरेका छौँ किनकि त्यसमा नम्बर अफ स्टुडेन्ट पनि धेरै हुने भएकोले गर्दा यसरी टाइम विभिन्न सेटअप गर्नु परेको अवस्था पनि हो। र अरू भनेको भोलिको दिनमा एज निडेड अब चाँडै हामी लेभल 1 को टेस्ट गरेर लेभल 2 मा लाँदैछौँ। त्यो बेला अलिकति टाइम फेरबदल हुनेछ कि जो नानीहरू केही सिकिसकेका छन् उहाँहरूलाई हामी लेभल 2 मा लाँदैछौँ। हस् दर्शकवृन्द, अहिले हामी पेन्सिल्भेनियाबाट एसएनके संस्थाका प्रमुख द्वय कृष्ण रेग्मी साथै सञ्चमन राईसँग बिएनए मिडियाद्वारा नेपाली भाषाको महत्त्वबारे हामी विशेष छलफल गरिरहेका छौँ। लाग्छ आजको यस बसाइले तपाईँहरूलाई र तपाईँको बच्चाहरूलाई अति नै सहयोग मिल्नेछ। यो एसएनके एजुकेसनले
अहिले हामीले डिजाइन गरेको किताब भनेको अब हामी त्यत्रो ठुलो प्रोफेसर होइन, यसमा भाषाविद चाहिने हामी बुक राइटर प्रोफेसनल होइन भए तापनि हामीले मेहनत गरेर लेखेका छौँ नि जुन पुस्तकहरू, र अरू पनि पाइपलाइनमा पुस्तकहरू हाम्रो 4-5वटा आइरहेको छ। यसमा हामीले वरिष्ठ विद्वानहरूलाई राखेर उहाँहरूले मनन गरेर उहाँहरूले इभ्यालुएसन गरेर त्यसलाई रिभ्यू गरेर चाहिँ हामी पब्लिकेसनमा लगिरहेको छौँ। तर हाम्रो समय भनेको अमेरिकामा इट्स भेरी भेरी एक्सपेन्सिभ है, त्यो भएकोले गर्दा त्यत्रो समय हामी दिन सक्दैनौँ। त्यो भएकोले गर्दा जो अलरेडी प्रोफेसनल राइटरहरू हुनुहुन्छ नेपालमा, टप स्कुल बोर्डिङ स्कुलमा प्रयोग भइरहेको नेपालीको नर्सरी एलकेजी युकेजी क्लास 1 2 3 सम्मको पुस्तकहरू हामीले 3000 प्रति भित्राएको छौँ र लाग्छ यो अमेरिकामा पहिलोचोटि नै होला एउटा पुस्तक भण्डार नेपाली मात्रै भाषाको होइन पुस्तक भण्डार पनि हामीले तयार गरेको छौँ। त्यसको लागि केही व्यक्तिहरूले हामीलाई भोलिन्टियर रूपमा पुस्तक भण्डार सञ्चालन गर्न सहयोग गर्ने पनि भनिरहनु भएको छ। अनि त्यहाँबाट पनि हामी अहिले जुन thenepalidepot.com छ त्यो भनेको चाहिँ उहाँहरू छुट्टै एन्टिटी हो, उहाँहरूले हामीलाई सहयोग गर्नु भएको छ, धेरै धेरै धन्यवाद होइन। एमाजोनमा हामी पुस्तक बेच्न सक्दैनौँ किनकि एमाजोनलाई नै $5 दिनुपर्ने अवस्था छ कि त्यत्रो महँगो कस्टली हुँदो रहेछ। त्यो भएर thenepalidepot.com लाई एकदमै धन्यवाद भन्न चाहन्छौँ। उहाँहरूले उहाँहरूको वेबसाइटमा हाम्रो पुस्तक राखेर होइन जनसम्पर्कमा उहाँहरू गइदिनु भएको छ, वितरण गरिदिनु भएको छ। तर अब हाम्रै वेबसाइट बन्दैछ, चाँडै अब आउँछ। त्यसमा चाहिँ हामी त्यो सबै जुन सप्लिमेन्ट बुक भन्छौँ कि अब जुन नेपालबाट ल्याएको पुस्तक भनेको वर्ष दिन नानीहरूलाई स्कुलमा पढाउने गरी डिजाइन गरिएको पुस्तक हो। त्यसलाई हामी त्यो विकेन्डमा पढाएर बिहान बेलुका पढाएर त्योसँग फिट हुने खालको होइन, र पनि घरमा चाहिने अभिभावकहरूले आफ्नो किसिमले नानीहरूलाई आफ्नो नानीहरूको क्षमता अनुसार विभिन्न बुकहरू त्यहाँ पढाउन उपलब्ध गराउन सक्नुहुन्छ। किनभने स्कुलमा नानीहरूले अङ्ग्रेजी पुस्तकहरू भनेको सयौँ हजारौँ पुस्तकहरू हुन्छ, उनीहरूले आज यो पढ्यो भोलि अर्को पढ्छ, पर्सि अर्को पढ्छ, त्यस्तो हुन्छ। हाम्रो चाहिँ के भयो भने अहिलेसम्म ल्यामेन्टेसन भनौँ न, यो मात्रै अब नेपाली नानीहरूले नेपाली भाषा सिक्न सकेन, पाएन, जानेन भनेर के भने एउटा हामी गुनासो मात्रै पोखिराख्यौँ। तर त्यसको सोल्युसन के हो भन्दा नानीहरूलाई पर्याप्त मात्रामा नेपाली शैक्षिक सामग्री पनि त हातमा हुनु पर्यो नि, जुन कुरो अहिलेसम्म प्रायः छैन। एमाजोनमा एउटा भेट्यो भने पनि अति महँगोमा भेटिन्छ, किनकि एमाजोनले नै दरो दाम लिएपछि त त्यो महँगो त हुने नै भयो। त्यो भएकोले गर्दाखेरि त्यहाँको जुन एउटा कस्ट छ त्यो महँगो छ। त्यो भएकोले गर्दा एमाजोनमा पनि सबै नानीहरूले पढ्ने हामीले भने जस्तो त्यो शैक्षिक सामग्रीहरू पाइएन। त्यो भएकोले गर्दा हामीले नेपालबाट नानीहरूको लागि भनेर भनौँ न निकै राम्रै 3000 प्रति त्यो खालको शैक्षिक सामग्रीहरू ल्याएको छौँ। र ठुलोहरूको लागि पनि हाम्रा साहित्यकर्मीहरू उहाँहरू पनि साहित्यिक सृजनाहरू गर्नुहुन्छ, उहाँहरूलाई पनि एउटा मदन पुरस्कार विजेता चाहिने साहित्यिक सृजनाहरू हेर्नु भनेको अति महत्त्वपूर्ण कुरो हुन्छ कि, किनकि हामीले कुनै उपन्यास लेख्छौँ, कथा लेख्छौँ भने मदन पुरस्कार विजेता लेखहरू पहिले आफूले 15-20वटा पढेर लेख्यौँ भने हाम्रो पनि लेखमा केही दम आउन सक्छ कि, त्यसले एउटा दिशानिर्देशन गर्छ हामीलाई। त्यो छ। र त्यो मात्रै होइन, हामी नेपाली भनेपछि अलरेडी हामी मल्टाइकल्चरल एक्सपिरियन्स भएको मान्छे हौँ कि, हामीभित्र हिन्दू छ, बुद्धिस्ट छ, चाहिने किराँती छ, हामीभित्र क्रिस्चियनहरू पनि हुनुहुन्छ। यस्तो भएकोले गर्दा मल्टाइकल्चरल भएकोले गर्दा यो मल्टाइकल्चरल जुन एउटा आइडेन्टिटी हाम्रो छ त्यो कुरो सधैँभरि रहिराखोस् भन्नको लागि राई, गुरुङ, किराँत, सबै लिम्बू, सबै जात जातिको, तामाङ जात जातिको यो कल्चरल आइडेन्टिटीको पुस्तकहरू पनि हामीले समावेश गरेको छौँ। त्यसमा छ हिन्दू फिलोसफी र हाम्रो सबै यो समाजमा भएको जात जाति सम्प्रदायलाई उसको कल्चरसँग सम्बन्धित पुस्तकहरू पनि हामीले उपलब्ध अहिले गरेका छौँ। त्यो कल्चरसँग सम्बन्धित पुस्तकहरू चाहिँ thenepalidepot.com/books भनेर टाइप गर्दाखेरि आउँछ। तर यो नसम्झिनुहोस् त्यो वेबसाइट हाम्रो भनेर उहाँहरूले हामीलाई सहयोग गर्नुभएको धेरै धेरै धन्यवाद। हाम्रो वेबसाइट आउँदैछ छुट्टै। र यसमा म के भन्न चाहन्छु भने जाँदा जाँदै सबैले सम्झ्यौँ, अघि मैले भनेको फर्स्टमा भनेको सेन्टेन्स है, अबको 20-25देखि लिएर 30 वर्ष पछाडि भनेको नि हाम्रो अगाडि बामे सर्दै गरेको, टुकुटुकु हिँड्दै गरेको, एलिमेन्ट्री स्कुल जाँदै गरेको नानीहरू हुन्छन् अभिभावक। त्यो बेला त्यो नानीहरूले भाषा जानिरहेको छैन अहिलेको अवस्था हेर्दाखेरि, उनीहरूले उसको नानीहरूलाई के शिक्षा देला, तिम्रो भाषा यो हो, तिम्रो कल्चर यो हो भनेर भन्न सक्ने अवस्था छैन। त्यो भएकोले गर्दा त्यो दिनलाई सम्झ्यौँ।
पछिको दिनलाई हेरौँ, अबको 20, 25, 30 वर्ष, अबको 50 वर्षमा सायद हामी जो नेपालबाट आएको थियौँ 50 देखि 80 वर्षमा प्राय धेरै नै होइन स्वर्ग आरोहण भइसकेको अवस्था हुन्छ। त्यो बेला यो समाज यसरी नै जान्छ कि जाँदैन त? अहिले जुन व्यापार व्यवसाय हाम्रो समाजमा जति फस्टाएको छ नि, यो हाम्रो एउटा नेटवर्कले गर्दा, चिन्जानले गर्दा, हाम्रो भाषाले गर्दा। नभए हामीले अहिले जो म रियल इस्टेट गर्छु है, यो रियल इस्टेटको विज्ञापन गर्न मैले चाहेको होइन, तपाईँहरूले एप्रिसिएट गर्नुभयो भने धन्यवाद भन्न चाहन्छु है, किनकि मैले रियल इस्टेटमा काम गरेर केही 2 पैसा बचाएर चाहिने 2 घन्टा समय बचाएर यो भाषाको अभियानमा यो लाग्न सकेको हुँ। त्यो भएकोले गर्दा मसँग घर किन्न आउने व्यक्ति नेपाली भाषाले गर्दा आएको हो कि मेरो नेपाली पहिचानले गर्दा आएको हो। जति पनि होम केयरहरू छ नि, धेरै उहाँहरूको सर्भिस भनेको नेपाली भाषीलाई छ। अनि यसरी नै भोलिको दिनमा हाम्रो नानीहरू जब डक्टर बन्छ नि पढेर, त्यो बेला अहिलेको औसत यसमा हेर्ने हो भने $2-3 लाख वर्षको हुन्छ उहाँहरूको स्यालेरी है। $2-3 लाख होइन, 2-4 मिलियन उनीहरूको एउटा क्लिनिक खोल्यो भने आउने सम्भावना छ। जुन कुरो यो भाषा भनेको $1 मिलियन भ्यालु त्यसमा देखियो। त्यो भएर भोलिको दिनमा हाम्रो नानीहरूले एउटा व्यापार व्यवसायलाई अगाडि बढाउनको लागि पनि भाषा अति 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 जरुरी छ। धेरै धेरै धन्यवाद। कृष्ण सरलाई मैले समय दिन चाहे। हुन्छ कृष्ण सर, आजको यस बसाइको अन्तिमतिर तपाईँको कन्क्लुजन? यो हामी कति प्यारेन्टहरूले अमेरिकामा नेपाली भाषा सिक्नु त पर्ने हो, पढाउनु पर्ने, तर यो गाह्रो नानीहरू सिकिरहेका छैनन्। सिस्टमेटिक त्यो पढाउने निकायहरू पनि नभएको गर्दाखेरि गाह्रो भइरहेको छ भन्ने कति सुन्नमा आउँछ होइन। यो चाहिँ रकेट साइन्स जस्तो केही गाह्रो, यो असम्भव छ, बोल्नै सक्दैनन्, पढ्नै सक्दैनन् भन्ने कति प्यारेन्टहरूको पनि सुनिन्छ होइन। तर हाम्रो अहिलेसम्मको अनुभवमा त्यस्तो गाह्रो रहेन रहेछ। नानीहरूले सिक्ने रहेछन् र राम्ररी सिक्ने रहेछन्, नानीहरू स्मार्ट रहेछन् र नानीहरूले सिक्न पनि चाहँदा रहेछन् र सम्भव छ र राम्रोसँग हामी जतिकै फर र अझ हामीभन्दा विद्वान नेपालीमा विद्वान भएर निस्किनेछन् भन्ने हामीले आशा लिएका छौँ। हवस् त दर्शकबिन, आजका यस बिएनए मिडियाद्वारा सञ्चालित टक सोमा हाम्रै भुटनी समाजका दोया अग्रज कृष्ण रेग्मी, त्यसै गरी सञ्चमन राई आजको अतिथि हुनुहुन्थ्यो र उहाँहरूले हाम्रो समाजलाई जुन देन दिइरहनु भएको छ, यो देन पक्कै पनि आज केही क्षणमा मूल्य नहोला, तर पछि अघि सञ्चमन सरले भने जस्तै आजको 25-30 वर्ष पछाडि पक्कै पनि यसको मूल्य त्यतिखेर सुनको भन्दा पनि धेरै हुनेछ। र हामी सबैले नेपाली भाषालाई माया गरौँ, आफ्नो भाषालाई संरक्षण गरौँ, अथवा हामी नेपाली हौँ भने आफ्नो भाषा पक्कै पनि बचाउनु पर्छ भन्दै एसएनके संस्थाको उत्तर प्रगतिको कामना गर्दै तपाईँहरू समक्ष बिदा हुन चाहन्छु। हवस् त सबैजनालाई नमस्कार। नमस्कार। यहाँलाई पनि धेरै धेरै धन्यवाद।